नमस्कार दर्शक बाबर तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ र नेपाली महिला खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै युएमाथि सनसनीपूर्ण जित निकाल्न सफल भएका छन् युए विरुद्ध। र अब नेपाली महिला खेलाडीहरूको सेमी फाइनल समीकरण के रहन्छ, के नेपाली क्रिकेट टिम सेमी फाइनलमा पुग्न सक्ला, यसको बारेमा पनि अपडेट रहनेछ। सम्झना खड्काले शानदार प्रदर्शन गर्दै नेपाली टिमलाई जित दिलाउन सफल भएकी छन् र अब पाकिस्तान समक्ष प्रतिस्पर्धा रहनेछ, पाकिस्तानसँगको खेल निर्णायक हुनेछ, यसको बारेमा पनि अपडेट रहनेछ। सेमी फाइनल पुग्ने समीकरण नेपालको पाकिस्तानसँग अल्झिएको छ भन्दा फरक नपर्ला, यसबारेमा पनि पुरै अपडेट रहनेछ। नेपाल क्रिकेट टिम कसरी सेमी फाइनल पुग्न सक्नेछ र अब ऐतिहासिक जित चाहिँ डेस्टिनेसन राष्ट्रसँग निकाल्नुपर्ने हुन्छ, यसको बारेमा पनि अपडेट रहनेछ। दर्शक महानुभावहरू भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नेपाली चेलीहरूको लागि हौसला पनि बढाइदिनु होला र बेस्ट अफ लक र शुभकामना भनेर लेख्न पनि नबिर्सिनु होला। सर्वप्रथम त 6 विकेटको महत्त्वपूर्ण जितको लागि धेरै धेरै शुभकामना, कङ्ग्रेचुलेसन हामी दिन चाहन्छौँ ढिलै भए पनि। र सम्झना खड्काको राम्रो प्रदर्शन रहेको दर्शक महानुभावहरू, सम्झना खड्काको बारे तपाईँलाई के भन्नुहोस् त्यो बारेमा पनि तपाईँको कमेन्ट बक्समा लेख्नुहोला। उनी केही समय अगाडि निकै नै खराब फर्मबाट गुज्रिरहेकी थिइन् र त्यो फर्मबाट निस्केर पनि टिमले उनलाई ब्याक गरिरह्यो निरन्तर र सम्झना लायकको प्रदर्शन गरेकी छन् सम्झना खड्काले। त्यस कारणले गर्दा नेपालले युएमाथि जित निकाल्न पनि सफल भएको थियो। नेपाली महिला खेलाडीहरूले शानदार जित निकालिसकेपछि विभिन्न मिडियामा नेपाली क्रिकेट टिमको चर्चा पनि भइरहेको छ। ऐतिहासिक जित निकाल्न सफल भएको थियो, एसिया कपको पहिलो खेलमा नै नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको हो युए विरुद्ध। र केही खेलाडीहरू भावविहुल पनि बनेका छन्। जितपछि कप्तान इन्दु वर्मा पनि भावुक भएकी थिइन् भने अन्य सिनियर खेलाडीहरू पनि भावुक मुद्रामा देखिन्थे। एसएससी वुमन्स एसिया कपमा ऐतिहासिक जित हात पारेपछि नेपाली टोलीकी कप्तान इन्दु वर्मा भक्कानिएकी थिइन्। सम्झना खड्काले विजयी रनका रूपमा चौका प्रहार गरेपछि पेभिलियनबाट अगाडि दौडँदै उनी क्रिजमा रहेको दुई ब्याटरलाई अँगालो हाल्न पुगेकी थिइन्। त्यसपछि उनी रुन थालेकी थिइन् भने नेपालले एसएससी वुमन्स एसिया कपमा पहिलोपटक जित हात पार्न सफल भएको हो। नेपालले एसएससी वुमन्स एसिया कपमा पहिलोपटक जित हात पारेसँगै नेपाललाई अझै अगाडि बढ्ने प्रेरणा मिलेको छ। यसअघि एसिया कपमा 8 खेल खेले पनि नेपालले जित हात पार्न सकेको छैन। नेपालले सन् 2012 सन् 2016 लगातार 2 पटक एसिया कप खेलेको थियो भने त्यति बेला खेलका सबै 8 खेलमा नेपाल पराजित भएको थियो। दर्शक महानुभावहरू, यो ऐतिहासिक जित रहेको थियो नेपाल क्रिकेट टिमको महिला खेलाडीहरूको। सम्झना खड्काले शानदार 72 रनको पारी खेलेकी थिइन् र नेपालले 116 रनको टार्गेट पछ्याइरहेको थियो र त्यो टार्गेट सजिलै 16 ओभरमा पुरा गरेको थियो। जितपछि सम्झना खड्काले आफ्नो स्टेटमेन्ट दिएकी थिइन्। उनले देशलाई गर्व हुने अवसर दिन सकेकोमा खुसी छु, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उनले भनेकी थिइन् भने सम्झनालाई सफलताको लागि धेरै धेरै धन्यवाद पनि दिएकी थिइन् इन्दु वर्माले। र त्यसो त नेपाली महिला खेलाडीहरूले शानदार प्रदर्शन गर्न सफल भए। ब्याटिङतर्फ सम्झना खड्काको शानदार प्रदर्शन रहेको थियो भने बोलिङतर्फ इन्दु वर्माले शानदार प्रदर्शन गरेकी थिइन्। उनले 3 महत्त्वपूर्ण विकेट लिन सफल भएकी थिइन्। कृतिका मरासनी, सबनम राई र कविता जोशीले 1-1 विकेट हात पारेका थिए। रुबिना छेत्रीले 4 ओभरमा 18 रन र सीता राणा मगरले 3 ओभरमा 12 रन मात्रै खर्चिएका थिए र निकै नै राम्रो स्पेल उनीहरूले बलिङ गरेका थिए भने ब्याटिङतर्फ अब सीता राणा मगर र रुबिना छेत्री पनि चल्नुपर्ने हुन्छ। सीता राणा मगरको प्रदर्शन ब्याटिङतर्फ भने आएकै छैन, यो पहिलेदेखि नै म्याचमा उनी यस्तै फलोअप भइरहेकी छिन् र अब सीता राणा मगरले यो सोच्नुपर्नेछ कि चौका छक्का प्रहार गर्न नसके पनि डट बललाई र प्रेसरलाई कम गरेर खेल्नुपर्ने देखिन्छ र तब मात्र नेपाल क्रिकेट टिमले इन्डिया पाकिस्तानलाई पनि हराउन सक्ने क्षमता राख्छ। अब कुरा गरौँ नेपाली खेलाडीहरूले पहिलो जित त दर्ता गर्न सफल भयो, अब अर्को खेल कहिले छ त? अर्को खेल नेपाल क्रिकेट टिमको पाकिस्तानसँग रहेको छ 21 जुलाईमा र 21 जुलाईमा पाकिस्तानलाई हराउन सकेको खण्डमा नेपाल क्रिकेट टिम सेमी फाइनलमा पुग्न सक्नेछ। यद्यपि अब पाकिस्तान लगातार हार्छ भने पनि, पाकिस्तान अब इन्डियासँग हारिसकेको छ, युएसँग पनि पराजित हुन्छ भने नेपाल स्वतः पुग्न सक्नेछ, मात्र नेपाल क्रिकेट टिमले रन रेटमा ध्यान दिनुपर्ने हुन्छ। दर्शक महानुभावहरू, 1 जितका साथमा पनि नेपाल सेमी फाइनलमा पुग्न सक्ने सम्भावना जीवितै छ र अझै एउटा टिमलाई हराउन सकेको खण्डमा भारतलाई नेपाल क्रिकेट टिमले हराउन गाह्रै पर्न सक्ने हुन्छ, किनकि उनीहरूका खेलाडीहरू उत्कृष्ट रहेका छन्। तर खेल हो भन्न सकिने कुरा चाहिँ छैन, तर एउटा जितले चाहिँ मनोबल उच्च भएको छ सबै खेलाडीहरूको, अब रणनीति पनि त्यही अनुसारको बनाउनु पर्छ भने जुन लयमा रहेका छैनन् ती खेलाडीहरूलाई रेस्ट दिएर लयमा भएका खेलाडीहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ टिम म्यानेजमेन्टले, यो कुरामा चाहिँ ध्यान जाओस्। र जति पनि खेलाडीहरूले T20 यति धेरै डट बल खेलिरहेका छन् त्यो डट बललाई पनि कम गरेको खण्डमा नेपालले जित्न सक्छ भन्ने चाहिँ यहाँबाट एउटा आधार मिलेको छ। र त्यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि, अब नेपाल क्रिकेट टिमले पाकिस्तानलाई हराउनु पर्ने हुन्छ। पाकिस्तानको पनि त्यति बलियो टिम भने छैन, पाकिस्तानलाई पनि 110, 115, 120 पनि बनाउँछ भने त्यतिसम्म रोक्न सक्नुपर्छ। सकेसम्म त 100 भित्रै रोकेको खण्डमा चाहिँ पाकिस्तानसँग सजिलै नेपालले जित हासिल गर्न सक्छ। नेपालको भन्दा पनि राम्रो बलिङ पाकिस्तानसँग रहेको छ, ब्याटिङमा भने त्यति राम्रो छैन। जहाँसम्म 1-2 जना खेलाडीहरू रहेका छन् ती खेलाडीहरूलाई
छिटै सस्तैमा नै आउट गर्न सकेको खण्डमा पाकिस्तान विरुद्ध नेपालले ऐतिहासिक जित ननिकाल्ला भनेर चाहिँ भन्न सकिँदैन। ऐतिहासिक जित यस अर्थमा पनि मैले भनेको छु कि त्यस नेसन राष्ट्रलाई नेपाली महिला टोलीले हराउन सक्नेछ पहिलो पटक, र एउटा इतिहास फेरि बन्न सक्नेछ। बेस्ट अफ लक टिम नेपाल पाकिस्तानलाई हराउँदै नेपाली क्रिकेट टिम सनसनीपूर्ण तरिकाले सेमी फाइनलमा पुग्न सक्नेछ। यद्यपि पाकिस्तानसँग हारे पनि भारतसँग पराजित भए पनि एउटा अर्को बाटो भने जीवितै छ सेमी फाइनलमा पुग्नको लागि, मात्र रन रेटलाई कम हुनु दिनु भएन, त्यही नै हो। र अर्को एउटा कुरा चाहिँ पाकिस्तानलाई हराउनु नै पर्ने हुन्छ, अबको खेल पाकिस्तानसँग रहेको छ। पाकिस्तानलाई हराएको खण्डमा नेपाल स्वत सेमी फाइनलमा पुग्ने दोस्रो टिम बन्न सक्नेछ, पहिलो चाहिँ भारत नै बन्नेछ जहाँसम्म मलाई लाग्छ, र दोस्रो चाहिँ नेपाल बन्न सक्नेछ। यो सुखद खबर हामी सुन्नेछौँ पाकिस्तानलाई हराउन सकेको खण्डमा। र दर्शकवृन्द, तपाईँलाई के लाग्छ नेपाली चेलीहरूलाई शुभकामना दिनुहोला? नेपाली चेलीहरूले पाकिस्तानलाई हराउन सक्ने सामर्थ्य राख्छन् किनकि त्यो खुबी छ, पाकिस्तानलाई चाहिँ सहजै हराउन सक्छन्। योभन्दा केही समय अगाडि पनि म्याच भएको थियो पाकिस्तानसँग, त्यहाँ पनि पाकिस्तान विरुद्ध नेपाल क्रिकेट टिमको ब्याटिङ चलेको थिएन, बलिङमा शानदार प्रदर्शन गरेका थिए, 100 रनभित्र नै अल आउट गरिदिएका थिए र त्यो टार्गेट पुरा गर्न भने सकेका थिएनन्, ब्याटिङ फलप भएको थियो। त्यसकारणले गर्दाखेरि अहिलेको यो ब्याटिङ सुधारिएको अवस्थामा चाहिँ पाकिस्तानलाई नेपालले हराउन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। ब्याटिङमा मात्रै ध्यान दिनु पऱ्यो, बलिङ त उत्कृष्ट छँदैछ नेपाल क्रिकेट टिमको। नेपाली महिला खेलाडीहरूलाई धेरै धेरै शुभकामना, पाकिस्तान विरुद्ध विशाल जित निकाल्न सकोस् र सेमी फाइनलको लागि पनि शुभकामना छ। तपाईँहरूले पनि शुभकामना दिनुहोला। सेमी फाइनल समीकरण तपाईँलाई के हुन्छ जस्तो लाग्छ, सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला। अर्को भिडियोमा र अर्को अपडेटहरूसँगै हाम्रो भेट हुने नै छ। दर्शक मानव बाबु, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।